द न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आजको कार्यक्रम अलिक फरक, यी छिचरा तर्क कुराभन्दा सतही र प्रकटीकरण भइरहेका कुराभन्दा बाहिर गएर त्यसको जरो खास मूल समस्यामा पुग्ने प्रयत्न आजको कार्यक्रममा रहनेछ। यो नेपाल अहिलेसम्म कसरी व्यतीत भइरहेको छ, यहाँ के भइरहेको छ, समस्या के हुन्, यहाँका किन नेपाल बन्न सकेन, दोषी को, कहिले र कसरी बन्ला नेपाल, यिनै विषयको केन्द्रमा सेरोफेरोमा आजको कार्यक्रम रहनेछ। र सतहमा देखिएको केही समस्याहरू छन् जो स्वाधीनताको विषय, देशभक्तिको भावना र अखण्डतासम्म पनि जोडिएका छन्। ती विषय चाहिँ बुझ्ने गरी भन्दा या नागरिकताको विषय होस् वा प्रधानमन्त्रीले गरेर लगाएको गेरुप्रस्थको विषय होस् वा राँगो र भैँसीकै विषय किन नहोस्, यी चाहिँ दूरगामी असर राख्ने र अर्थ राख्ने विषय हुन् या पानीका फोका मात्र हुन्, यसको पनि अलिकति विवेचना हुने प्रयत्न हुनेछ। हामीसँग पूर्व महान्यायाधिवक्ता, प्राध्यापक, डाक्टर, उहाँ संविधानविद पनि हुनुहुन्छ, युवराज सङ्ग्रोला हुनुहुन्छ। स्वागत छ तपाईँलाई। नमस्ते। आराम हुन्छ डाक्टर साहब? एकदम ठिक छ। यो सातु नखानु, खाइनेपछि फेरि त्यो राडीमा मुछेर भन्ने एउटा उखान छ, त्यतातिर अब हाम्रो संवेदनशीलता र हाम्रो प्राथमिकता अहिलेका सबैभन्दा चर्चित बहुचर्चित विषयमा नछिरिकन टुङ्गोमा नपुगिने पनि खतरा रहन्छ। त्यसकारण त्यहाँबाट छिरेर खास जरोमा मेरो पुग्ने प्रयत्न रहन्छ। पृष्ठभूमि मैले त्यही भने खास अहिले देखिएको चाहिँ सामान्यकरण गर्न खोजिएको, तर त्यसले खास अर्थमा दूरगामी अर्थ नै राख्न सक्ने खालका कतिपय विषय भनिएको छ। नागरिकताको विषय कति स्वाधीनतासँग जोडिएको, कति अखण्डतासँग जोडिएको, कति देशभक्तिसँग जोडिएको विषय हो। यो किन विवादमा आयो, यहीँबाट सुरु गर्छु। ठिक कुरा उठाउनु भयो। यो नागरिकताको जुन सन्दर्भ छ, नागरिकताको सन्दर्भको कुरा गर्दाखेरि नागरिकता विधेयकभित्र जसले नागरिकता पाउनुपर्ने भनिएको छ नि, त्यो नागरिकता पाउनुपर्ने व्यक्ति पनि छ। ओके, तर नागरिकता उसलाई जुन तरिकाले दिने तरिकाले खोजिराखिएको छ त्यसले उसको समस्या समाधान पनि हुँदैन, हुन चाहिँ। तर किन यो नागरिकता यस खालको विवादास्पद बनाउन खोजिराखिएको छ भन्ने कुरा पनि आफ्नो बडा एउटा महत्त्वपूर्ण छ। यसलाई यसरी प्रवेश गरौँ। विवादास्पद बनाउन खोजिएको छ किनभने यो विवादास्पद होइन, यो होइन, यो विवादास्पद जसले यो विधेयक ल्याउन खोजिरहेछ उसैले यो विवाद पनि सृजना गर्न खोज्छ। जस्तो उदाहरणको लागि यसलाई एकदम सटिक एक्जाम्पल दिँदाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि नेपालमा यो नेपाल उत्पत्ति भएदेखि वासस्थान गर्दै आएका एक खालका मान्छेहरू छन् जसले नेपाल बनाए, जसले नेपाली समाज बनाए। त्यो कोही राई होला, कोही लिम्बू होला, कोही मधेसी होला, कोही थारू होला, कोही झा होला, सबै खालका छन्। एक खालका मान्छेहरू यो नेपाल सुरुवात भएदेखि छन्, अझ उनीहरू नेपाल बनाउने मान्छे छन् जसलाई वंशजको भनिएको। तर आउने क्रम त सबै देशमा आउने जाने क्रम त यथावत रहिरहन्छ। अनि मान्छेलाई यो देशमा नआइज भन्न पनि सकिँदैन। त्यसलाई चाहिँ के भन्दाखेरि संसारका सबै देशले स्वीकार गरेका कुरा हो। चिनियाहरू पनि वंशजका छन्, चिनियाहरू पनि पछि प्रवेश गरेकाहरू छन्। त हाम्रोमा पनि त्यो क्रममा पटक पटक मान्छेहरू आछन्। खास गरी इतिहासलाई हेर्ने हो भने कहिले कहिले मान्छे आएका छन्। म यो छोटो समय लिएर बताउँ है। मान्छेलाई यो बिग पिक्चर नबताइकन, ठुलो परिदृश्य नबताइकन एउटा सानो कुरा मात्रै बताइदियो भने त्यसले अर्को। हुन्सहरूले मगधमा आक्रमण गर्यो। हुन्सहरू भनेको हामीले नेपालीमा हिन्दीमा भन्दा हुण भन्ने गर्छौँ। यिनीहरू उज्बेकिस्तानीहरू हुन्। उनीहरू अफगानिस्तान छिर्दै काश्मीर आएर मगधमा आक्रमण गरे। अत्यधिक ज्यादा मान्छे मारे किनभने उनीहरू घोडामा चढेर बाण हान्न सिपालु लडाकुहरू थिए। त्यति बेला मगधका सिपाहीहरू चाहिँ भालाले लड्थे। धेरै मान्छे मरे, भलै उनीहरूलाई लखेटे, फेरि उनीहरू फर्किए। तर त्यो अत्याचारबाट धेरै इन्डियाको मान्छेहरू त्यति बेला भागेर यो 5औं शताब्दीको कुरो हो, नेपालतिर छिरो। त्यति बेला एक चरण भारततिरबाट मान्छेहरू आए। कोही लुम्बिनीमा बसे, कोही मिथिलामा बसे, कोही पहाडसम्मै आए, कोही पहाडभन्दा अझ माथिसम्म पनि गए। ओके, कोही गढवालमा गए, कोही कहाँ गए। एउटा चरण त्यो थियो। दोस्रो चरण तपाईँको नेपालमा विदेशबाट विभिन्न खालका मान्छेहरू आए, जस्तो काश्मीरबाट आए। अन्त्य त्यो कहिले आए भन्दाखेरि 7औं शताब्दीदेखि 11औं शताब्दीसम्म नेपालको अर्थतन्त्र यति मजबुत थियो किनभने यहाँबाट यो छामा गुदाओ भन्छ
त्यो भनेको घोडाबाट चिया लाने बाटो, सिल्क रोडको एउटा बाटो थियो। संसारभरि दक्षिण यो अरबसम्म जाने चियाहरू यहाँबाट जान्थ्यो, नेपाल धनी थियो। त्यति बेला पनि थुप्रै मान्छेहरू यहाँ आए, दोस्रो चरणमा आए। तेस्रो चरण मान्छे कहिले आए नेपालमा भन्दाखेरि जङ्गबहादुर राणा पछाडि नेपालको तराई फाँडेर ब्रिटिसहरूले काठ लान थाल्यो। त्यो काठ लान थालेपछि त्यो काठ काट्नका लागि मान्छेहरू नपुगे हुनाले के अरे प्रशस्त मान्छेहरू इन्डियाबाट आए। त्यति बेला राणाहरूलाई कर चाहिएको थियो, उनीहरूले त्यहाँ बस्न पनि दिए। ओके, पछिल्लो समय पनि मानिसहरू आए। त्यो कहिले भन्दाखेरि जब नेपालमा टुरिज्म व्यापक रूपले विकास हुन थाल्यो नि, त्यति बेला पनि मान्छेहरू आए। हेर्नुहोस्, मान्छे रोक्न सकिँदैन मैले भनेको। तर ती आएका मान्छे नेपालमा बस्छन् र उनीहरूबाट आएका मान्छेहरूबाट जन्मिएको बच्चा जन्मसिद्ध हुन्छ। त्यो जन्मसिद्ध मान्छे संसारभरिको नियम हो। ऊ फेरि उसबाट जन्मिएको बच्चालाई पनि जन्मसिद्ध नै मानिन्छ, किनभने ऊ नेपाल बनाउने मान्छे होइन, नेपालमा आएको मान्छे हो। यति पनि बुझ्दैन यो देशका शासक र राजनीतिक पार्टीहरू। वंशजको मान्छे वंशजै भएर जान्छ। ओके, जसले देश बनायो छ, जो देशको आदिवासी हो। जन्मसिद्ध भूगोल र रगतको दुईटै सम्बन्ध हो। जन्मसिद्धलाई वंशजमा किन बदल्नु पर्यो भन्नुहोस् त? यहाँनेरि प्रब्लम हो। नागरिकता नियत लुकेको छ, नियत लुकेको छ। यो विवाद सृजना गर्न यसले फरक पर्दैन अधिकारमा। जन्मसिद्धले पाउने अधिकार र वंशजले पाउने अधिकारमा राजनैतिक सामाजिक अधिकार केही पनि फरक छैन। तर त्यो वंशजै होस् भन्ने तरिकाले पारिदिएस् त यहाँ लडाइँ पनि। यो कुरो के हो भन्दाखेरि तिनीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरो पनि हामीलाई थाहा छ, हामी त्यो दिन पनि थाहा छौँ। तर ऐनमा बनाउँदा त्यहाँ वंशज भनेर ल्यायो। अब यो लेख्नुपर्ने कारण के? जन्मसिद्ध बाबुआमाबाट जन्मिएको छोरा वंशजको हुन्छ भन्नुपर्ने कारण के? उसको जन्मसिद्ध नागरिकता भएर जाँदा के हुन्छ? अमेरिकाले दिन्छ यो? हेनरी किसिन्जरले किन राष्ट्रपतिको चुनाव लड्न पाएन? यो कुरो किन क्रिएट गरियो? एक। अब दोस्रो कुरो, यस अर्थमा यो विवादास्पद छ कि प्रक्रियामा कि यसलाई वंशज बनाइयो। त्यसकारण यो त स्वाभाविक हो नि। तपाईँ यो नेपालको उति बेलादेखि आउनु भएको छ, तपाईँले उसलाई नागरिकको रूपमा, समान नागरिकको रूपमा स्वीकार्नुहुन्छ। तर तपाईँ त यो दिनुहुन्न नि। छिमेकीमा कोही मान्छे आयो, छिमेकीमा बस्यो, छिमेकीबाट तपाईँको घरमा ऊ तपाईँले त्यो बाबुआमा मरे, तपाईँले घरमा ल्याउनु भयो, ऊ तपाईँकोमा हुर्क्यो, तपाईँले भाइ मान्नु भएको छ। तर तपाईँ आफ्नै बाबुको छोरो त मान्नुहुन्न नि त्यसलाई, रगतसँग मान्नु हो त। अनि तर त्यसलाई तपाईँले हार्दिकतामा कमी हुन्न, तर हार्दिकतामा कमी पनि हुँदैन, उसको हैसियतमा कमी पनि हुँदैन, अधिकारमा कमी पनि हुँदैन। तर भनियो के भन्दाखेरि तेरा घरमा यत्रो दिन बसेपछि तेरै बाबुको छोरो हो नि यो भन्ने नियत के लुकेको हो त्यहाँ? यो के भने नेपाली नागरिकहरूलाई विभाजित गर्नु, नेपाली नागरिकहरूको बिचमा एउटा विद्वेष सुरु गर्नु। अर्को अङ्गीकृतको यो फन्डा के? अब अङ्गीकृत के भन्दाखेरि अङ्गीकृत नागरिकता भनेको जो व्यक्ति आयो उसका सन्तानले होइन, उसले आफै पाउने हो। अङ्गीकृत नागरिक भइसकेपछि अङ्गीकृत नागरिक चाहिँ उसबाट जन्मिएपछि अङ्गीकृत नागरिकबाट जन्मिएको व्यक्तिले जन्मसिद्ध पाउने हो नि त। भने जन्मसिद्ध पनि फेरि वंशजको कुरा घुस्या त्यही कुरो गलत हो। अङ्गीकृतबाट जन्मसिद्ध देऊ, जन्मसिद्धबाट जन्मिएकोलाई जन्मसिद्ध देऊ न, यसमा विवादको के कुरा छ? तर यहाँ यो विवाद गर्न खोजियो। त्यसकारण यसको विश्लेषण नगरिकन विरोध गर्ने नेपालीमा फाटो ल्याउने मात्रै नियत हो कि अरू बढी केही छ? अब यसको त अहिले तपाईँ हामी सबै कुरो भन्न सक्दैनौँ। सबै कुरो भन्न सक्दैनौँ भने त्यसभित्र उनीहरूले यसमा गराउनुको पछाडिको नियत के छ त्यो त उसले कुनामा बसेर बनाएको छ नि त। म त अनुमान गर्न सक्छु। तर देशको सुदूर अप्ठ्यारोसम्मको विषयको तपाईँहरू तथ्य प्रस्तुत गर्न सक्नुहुन्छ नि, त्यसकारण सोध्दैछु। त्यही त, त्यो अनुमान गर्न सकिँदैन सबै। तर एउटा कुरा के हो भने त्यहाँ त मलाई त नोक्सानी गरिसक्यो नि त। म उति बेलादेखि देश बनाउने र ऊ हिजो अस्ति आएर जन्मसिद्ध भएको मान्छे बराबर गरेपछि त्यो त म माथि अन्याय हो नि त। यो देशका लागि दुर्गामी रूपमा यसले भनौँ न देशलाई, देशको स्वतन्त्रतामा, हाम्रो स्वाधीनता अखण्डतामा पनि ऊ भोलि लोयलै नागरिक बन्छ होला नि त। त्यसलाई पनि नडराउँ। तर प्रश्न के हो भने देशको अखण्डता र देशको सार्वभौमिकतामा भन्दा पनि त्यो व्यक्तिलाई म समानको हैसियत दिएर म माथि अन्याय गर्यो, त्यसको नि त नागरिकको कुरो हो यो। त्यसकारण नागरिकले अस्वीकार गर्ने कुरा हो। त्यसकारण मेरो भनाइ स्पष्ट छ यो बारेमा। मैले 2 वर्ष 3 वर्षदेखि पटक पटक भन्दै आएको के हो भने यो संविधानसँग प्रत्यक्ष जोडिएको ऐन हो। त्यसैले यो ऐनमा संसदभित्र 275 जना व्यक्तिको मत आउनुपर्छ। यो विवाद भएर विभाजन हुनुहुन्न। विभाजन होस् तर उसले त बोल्नु पर्यो नि त। 275 जना व्हिपले गाजिदिन्छ नि। व्हिपले गाज्नु हुँदैन नि त नागरिकताको कुरामा।
त्यसकारण लोकतन्त्र खेल्ने खेलाडी हो, फुटबल हो र यो। त्यसकारण मेरो माग के हो भने 275 जनाले लोकतन्त्रै छैन र नेपालमा त हाइब्रिड। त्यसलाई अहिले भरे त्यसलाई कुरा गरौँला। पहिला हामीले जनतालाई सुसूचित गरौँ न। जनताले बुझ्ने कुरो के हो भने 275 जना सांसदले आफ्नो मत राख, दिन मिल्छ या मिल्दैन, एक्सपर्टसँग सल्लाह गर र सबै राजनीतिक पार्टी जो संसदमा उपस्थित छन् तिम्रो केन्द्रीय कमिटीले निर्णय गरेर यसबारेमा मत देऊ। यहाँ देखिएन, हिजो अध्यादेशमा त अघिल्लो सरकारले ल्यायो, आज ऊ विरोध गर्छ। त्यसकारण पार्टीहरूको मत के हो यसमा? यो चिजलाई विरोधको एउटा आधार बनाएर राजनीतिक यो उसमा रोटी सेक्ने काम चाहिँ राष्ट्रका लागि विरोध हुन्छ। तर मेरो दृष्टिकोण के प्रश्न छ भन्दाखेरि जन्मसिद्धलाई वंशज बनाउने कुरा गलत हो। तर थुप्रै नागरिकहरू देशमा छन् जो नेपालमै बसेर लोयल भइसकेका छन्, उनीहरूले नागरिकता पाउनुपर्छ। यसलाई चाहिँ हालसालै भर्खरको ताजा कुरासँग जोड्दा हाम्रो प्रधानमन्त्री भारत जानुभयो, त्यो भारत भ्रमणसँग यो नागरिकता विधेयकको साइनो पनि जोड्ने प्रयत्न भयो। यो देशको त्यो विडम्बना हो या यथार्थ? यो देशको एउटा प्रष्ट रूपमा देशको स्वाधीनता, देशको विदेश सम्बन्ध र देशको सिक्युरिटी र अझ त्योभन्दा पनि राम्रो नेपालको संसारसँगको अन्तर्क्रियासँग गाँसिएको कुरा हो। तीनवटा थ्योरीको बारेमा तपाईँलाई म बताउँछु। एउटा उदाहरण दिएर बताउँ। दोस्रो र तेस्रो शताब्दीमा चीनमा 3टा राज्य थिए अनि 12औं शताब्दीमा एकजना चिनिया साहित्यकारले एउटा बडा राम्रो उपन्यास लेखे। मैले पटक पटक भनेको छु हाम्रा नेतालाई त्यो पढ भनेर, रोमान्स अफ 3 किङडम्स भन्ने। बिचमा सु राज्य थियो, ओके, दक्षिणपट्टि ऊ राज्य थियो, उत्तरपट्टि वै राज्य थियो। यो सु राज्य सानो थियो नेपाल जस्तै। अनि यसले के गर्थ्यो भन्दाखेरि कहिले ऊसँग मिलेर उइलाई आक्रमण गराउँथ्यो, कहिले उइसँग मिलेर उलाई आक्रमण गराउँथ्यो। अनि उसले विवाह पनि गर्थ्यो यो दुईटा देशका उसमा। बडा चतुर्याइपूर्वक रह्यो। त्यसको प्रधानमन्त्री थियो जसलाई चुगलियाङ भनिन्छ चीनमा। त्यो मान्छे अहिले पनि प्रख्यात छ क्या, हरेक कुरा। उसले आफ्नो देशको स्वतन्त्रता ट्याक्टिकल प्रिन्सिपलबाट कायम गर्यो। ट्याक्टिकल भन्छ। हामी ट्याक्टिकल लाइनमा अहिले जान सक्छौँ? ट्याक्टिकल्ली हामी जान सक्दैनौँ, किनभने हामीले चीन र भारतलाई एकअर्कासँग लडाएर हाम्रो अस्तित्व राख्ने होइन। ट्याक्टिकल प्रिन्सिपल नेपालमा लागू हुँदैन। एक दोस्रो कुरो, आइसोलेसनिस्ट थ्योरीमा जाने हो त हामीले भनेपछि चीन र भारतसँग टोटल्ली निरपेक्ष उनीहरूसँग अलगिएर नर्थ कोरियाको जस्तो हामी आफ्नै बस्ने, आफ्नै खाने, सके बाँचौला नसके बाँचौला भन्न जाने हो। त्यो पनि अहिलेको युगको होइन। त्यसकारण हामीले पटक पटक के भनिरहेछौँ भने नेपालको कूटनैतिक सम्बन्ध अब जियो पोलिटिक्सबाट गभर्न हुनु हुँदैन। जियो पोलिटिक्स भनेको कन्स्ट्रक्सन हो, व्याख्या हो। नेपाल दुईवटा देशको बिचमा रहेको छ, यो जियो लोकेसन हो। जियो लोकेसनलाई दुईटा तरिकाले प्रयोग गर्न सकिन्छ। जियो पोलिटिक्स प्रिन्सिपल एप्लाई गर्नुभयो भने तपाईँ सधैँ राजनीति, आफ्नो देशको राजनीतिलाई उनीहरूबाट प्रभावित गराउनुहुन्छ। तर यसलाई चट्टक्कै छोडेर तपाईँ जियो इकोनोमिक्समा जानुभयो भने तपाईँले भन्ने कुरो के हो भने भारत र चीनलाई तिम्रो राजनीतिसँग मलाई एक रति मतलब छैन, तिम्रोमा बौद्धल होस्, तिम्रोमा समाजवाद होस्, तिमीमा जेसुकै गर मलाई मतलब छैन, तिम्रो राजनीति नल्याऊ, दुईटैसँग व्यापार गर्छु, दुईटैको लगानी गर्छु, दुईटैसँग बस्छु, म कसैको विरुद्धमा भन्दैन। यसलाई भन्छ जियो इकोनोमिक्स प्रिन्सिपल। हाम्रो जियो इकोनोमिक प्रिन्सिपलको आधारमा भारत र चीन र अन्य देशहरूसँगको जुन कूटनैतिक सम्बन्ध र एउटा अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धको जुन तुलना, एउटा सन्तुलन गर्ने कुरा हो, त्यो सन्तुलन भत्काइएको छ। त्यो भत्किएको सन्तुलनमा उहाँहरूले आफ्नो सत्ता जोगाउनको लागि उहाँहरूले कहिले कोसँग कार्ड खेल्नुहुन्छ। हिजो राजा महेन्द्रको पालामा पनि कार्ड चल्यो, त्यसले देशलाई अप्ठ्यारो नै बनायो। अहिले पनि उहाँहरू कार्ड खेल्दै हुनुहुन्छ। तर यो कार्डमा खतरनाक कुरा के छ भने हिजो इन्डियाबाट राजनीति मात्रै आउँथ्यो, आज इन्डियाबाट गेरु वस्त्र पनि आउने खतरा भयो। त्यसकारण मैले उहाँहरूलाई यो एउटै अर्थमा के भन्छु भने तपाईँ नेताहरू इन्डिया र चाइनासँग खेल्न बन्द गर्नुहोस्। आफ्नो देशभित्र जनतालाई एउटा सामाजिक लोकतन्त्र निर्माण गर्ने कुरामा खट्नुहोस्, लाग्नुहोस् र उनीहरू के गर्छन् भन्ने कुरो छोड्नुहोस्। साह्रै अत्याचार गरे भने नेपाली जनतालाई आह्वान गर्नुहोस्, आफै कमाएर खाउँ, यो त अति भयो। तर तपाईँहरू दुवैतिर खेल्नुभयो, कहिले यता र कहिले उता खेल्नुभयो भने तपाईँहरूलाई समस्या आउँछ।
त्यसकारण तपाईँहरू खेल्न बन्द गर्नुहोस्। त्यसकारण यो उहाँहरूले देशका हित विरुद्धमा गरिरहनु भएको छ। यो चाहिँ हाम्रा अत्यन्तै साधारणभन्दा साधारण जनतालाई यो पल्लो तहको तपाईँको अर्थ त्यहाँ झल्किन्छ। घेरु वस्त्र, प्रधानमन्त्रीको भारत भ्रमण र हाम्रो नागरिकता विधेयक, यिनीहरू बिचको साइनो छ छैन, मैले सिधा चाहे। यिनीहरूको बिचमा ठाडो साइनो छैन, तर यो देशका नेता साइनो देखाएर उताका प्यारा हुन चाहन्छन्। यो नागरिकता हाम्रो समस्या हो। एउटा कुरा प्रश्न हुनु के छ भन्दाखेरि यहाँ नागरिकता नपाउने पहाडमा पनि मान्छे छ, मधेसमा पनि मान्छे छ। ओके, काठमाडौँ भ्यालीभित्रै पनि 3-4 पुस्तादेखि बसेर व्यवसाय गरेका मान्छेहरूका पनि नागरिकता छैनन्, पीडा छ। आफ्नो देशमा बसेर देशको लोयल नागरिक बनिसकेका छ भने उसलाई नागरिकता दिनुपर्छ। त्यो नागरिकता दिने जन्मसिद्ध हो, त्यसमा विवाद भएन। हामीले अघि नै प्रश्न के भन्यौँ भने त्यसलाई लगेर वंशजमा हालेर नागरिक विभाजित गर्ने काम नगर। जसले नागरिकता पाएको छैन त्यसको विरुद्धमा वंशजका नागरिकलाई उतारिराखेको छ नि। आज यो लडाइँ पारिराखेको छ नि। यो विवादै थिएन, तपाईँहरूले विवाद क्रिएट गर्नुभयो। तपाईँहरूले क्रिएट गरे विवाद तपाईँ निराकरण गर्नुहोस् र मैले पटक पटक यही कुरो भनिरहेको छु, संसदमा ल्याएर छलफल गर्नुहोस्। तर प्यारो देखिनको लागि त्यो हेर्नुभयो नि तपाईँले, यो देशमा कर्मचारी तन्त्र कति नालायक छ र राष्ट्रपतिले विद्यादेवी भण्डारी लेखेको ठाउँको तलतिर प्रमाणित गर्छु भनेर लेख्नुहुन्छ भनेपछि उहाँहरू नालायक तरिकाले शासन गरेर एक्सपर्ट्सहरूको दिमाग प्रयोग नगर्दा, एक्सपर्ट्सहरूलाई राज्य सत्ताको छेउछाउमा आउन नदिँदा, विज्ञहरूलाई बाहेक गर्दा उहाँहरूले यो समस्या लिइरहनु भएको छ। द न्यूज मेकर गणेश प्रवृत्ति हाबी भएका केही विज्ञहरू त उहाँहरूको वरिपरि, तिनीहरूलाई तपाईँ विज्ञ भन्नुहुन्छ? उहाँहरूले भन्नुहुन्छ नि। उहाँले भन्यो भने तपाईँ यस्तो पत्रकारले भन्नुहुन्छ त? कोही चाहिँ गाईको मूर्ति हुन्छ अनि गाई हुन्छ। यो गाईको मूर्ति त अब एकछिन गाई मानु भन्ने कुरो तपाईँहरूले भन्नुहुन्न। यो कुरो ती विज्ञ होइनन्। डाक्टर साहब, एउटा विषय चाहिँ यो विज्ञानमा विश्वास गर्ने मान्छे हो। प्रधानमन्त्री भारत जाँदै गर्दा केही संशय थियो, हिन्दुत्वको त्यो किसिमको भावनालाई कट्टरताका साथ अगाडि बढाइरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रोमा त अब एक हिसाबले अति कट्टर कम्युनिस्टको ट्याग लागेका प्रधानमन्त्री प्रचण्ड बीच यस्तो किसिमको कम्प्याक्ट होला भन्ने चाहिएको थिएन। धेरैले त यो माओ र रिचर्ड निक्सन बीचको हात मिलामिल त्यो सोभियत कालमा सोभियत ढाल्नका लागि भएको जस्तो खालको हिसाबमा त्यसरी पो बुझे त। यो त्यस्तै हो पनि होइन, त्यो होइन। यो रिचर्ड निक्सन र माओको त हात मिलेको, प्रचण्ड र नरेन्द्र मोदीको यो किसिमको मिलन होला के गडबड हो र कहिले कहिले हामी ती देशका त्यो लेभलका नेता र त्यो लेभलका एजेन्डाहरूमा अन्तर्राष्ट्रिय पिसका लागि गरिएका कुरामा उहाँहरूलाई जोडेर पनि मान्छेलाई भ्रमित कुरा गर्छौँ क्या। यो होइन। प्रश्न के हो भन्दाखेरि नेपालको राजनीतिमा विगत 15 वर्षमा, खास गरी 2063 पछाडि, खास गरी 2046 पछाडि एउटा ठुलो एउटा प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्ति के हो भन्दाखेरि 2046 सालमा नेपालमा लोकतन्त्र स्थापित हुँदा, त्यसलाई मैले ठालुतन्त्र भनेको छुइनँ, लोकतन्त्र भनेको छु। भरे म अर्को शब्द ठालुतन्त्र प्रयोग गर्छु, त्यस कारण मैले भने यो लोकतन्त्रै हो। विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरेको नेपाली काङ्ग्रेसको राजनीतिक पार्टीभित्र पनि विचारधारा थियो। प्रजातान्त्रिक समाजवाद भन्ने थियो। त्यहाँ गणेश मान थिए, त्यहाँ चाहिँ कृष्णप्रसाद भट्टराई थिए, त्यहाँ चाहिँ सीके प्रसाई थिए, त्यहाँ ढोनीराज शास्त्री थिए, लगायतको एउटा ठुलो दस्ता थियो। उहाँहरू प्रजातान्त्रिक समाजवादै भन्नुहुन्थ्यो र उहाँहरूले गर्ने निर्णयहरू पनि प्रजातान्त्रिक समाजवाद सङ्गत छ कि छैन भनेर निर्णय भए पछिसम्म। गिरिजाप्रसाद कोइरालाको प्रभावकारी नेतृत्व स्थापित हुनुभन्दा अगाडिसम्म प्रजातान्त्रिक समाजवादका कुराहरू नै हुन्थे। नेपालका कम्युनिस्टहरूसँग पनि विचारधारा थियो। त्यति बेलाको नेकपा मालेसँग अलिकति कठोर, अलिकति बढी वाम लिनिङ भएको राजनीति थियो, तर मनमोहनजीहरूसँग अलिकति व्यावहारिक वामपन्थी राजनीति थियो। उहाँहरू मिलिसकेपछि एउटा मोर प्रेग्मेटिक कम्युनिस्ट विचारधारा थियो। आजसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि अब सिद्धिसक्यो छैन। नेपालका कम्युनिस्ट पार्टीहरूभित्र पनि कम्युनिस्ट आइडियोलोजी, मार्क्सिस्ट लेनिनिस्ट भन्ने जुन थ्योरी हो त्यो छैन। अर्थात् 2046 सालदेखि आजसम्म आउँदाखेरि विचारधारा क्षय हुँदै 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 अब त्यो अनस्तित्वको अवस्थामा पुग्यो। ठ्याक्कै त्यो बेलामा योभन्दा अघिल्लो इलेक्सनको प्रणालीलाई तपाईँले हेर्नुभयो भने त्यति बेलै अब विकल्प चाहिन्छ भन्ने तरिकाले कुरा उठ्यो। त्यो विकल्प तयार हुने क्रममा विवेकशील पछाडि साझा विवेकशील लगायतका केही पार्टीहरू उठे।
तर ती पार्टीहरूले के ठाने भन्दाखेरि यता विचारधाराको क्षयबाट यहाँ आएको थियो, उनीहरूले अर्को एउटा वैकल्पिक विचारधारा दिनुपर्थ्यो, तर उनीहरूले ग्रहण गरेको दृष्टिकोण चाहिँ के थियो भने विचारधारै आवश्यक छैन राजनीतिको लागि, राजनीतिमा त असल मान्छे शासनमा पुग्ने हो, असल मान्छे पुगेपछि देश विकास हुन्छ भने असल मान्छे खोजे, विचारधारा खोजेनन्, त्यो पनि असफल भयो। अहिले पछिल्लोचोटि आइपुग्दाखेरि विचारधारा पनि आवश्यक छैन, तपाईको एउटा संस्थागत एउटा परिपाटी पनि आवश्यक छैन, त्यो राजनीति भनेको एउटा ठुलो खोला जस्तो हो, त्यहाँ गएर तपाईँ एक ठाउँमा भेला भए पुग्छ भन्ने भो विचार यसमा पनि रहेन। भन्दाखेरि देश करिब 25-30 वर्षसम्म विचारहीन अवस्था, यही विचारहीनताको अवस्थाले नेपालका कम्युनिस्ट पार्टीहरूले के गर्छन् भन्ने पनि टुङ्गा छैन र नेपाली काङ्ग्रेसले के गर्छ भन्ने पनि टुङ्गा छैन र अहिले उदाइरहेका पार्टीहरूले पनि विचारहीन भएको हुनाले उनीहरूले के गर्छन् र के गर्दैनन् भन्ने कुराको विचार छैन। अब जस्तो उदाहरणको लागि भनौँ न, एउटा कम्युनिस्ट पार्टीको नेता जेनरली उसले भगवान मान्दैन, उसले कुनै वस्त्र धारण गर्दैन, त्यसमा पनि प्रचण्ड हिजो अस्तिसम्म दौरा सुरुवाल लगाउँदाखेरि पनि यो चाहिँ मतलब होइन भनेर टाई लगाउने मान्छे हुन्, तर उहाँ त्यहाँ पुग्नुभयो। भनाइको मतलब यो के हो भन्दाखेरि प्रचण्ड बेइमान भयो, प्रचण्ड बेइमान भएको छैन भन्ने तरिकाले बहस भएको छ, त्यो होइन के। म कसरी विश्लेषण गर्छु भन्दाखेरि उहाँहरूमा राजनीति सिद्धियो, विचारधारा नभएको हुनाले आवश्यकता पर्दा जे पनि गर्न हुन्छ भन्ने सोच आएको कारणले उहाँ गेरु वस्त्रमा पुग्नुभयो। एक यो प्रचण्डको नियत र चाहनै थियो भन्ने होइन होला, तर उतापट्टिको राजनीति उनलाई यो बनाएर विवादास्पद बनाउन चाहन्थ्यो र आज त्यही देशका जनता जो उहाँ प्रधानमन्त्री हुनुहुन्छ उसले त्यो लगाइदिएर यहाँ कत्रो राजनीतिक फाइदा उठायो। त्यसकारण हाम्रा नेताहरूले राजनीति गर्दाखेरि आफ्नो हैसियत, आफ्नो ठाउँ, आफ्नो देशको स्वार्थ र यो देश ऊ जस्तै सार्वभौमिकतामा सानो र ठुलो भएको देश होइन भन्ने अडानमा एउटा दृष्टिकोण क्रिएट गरेर विदेश भ्रमणमा जाने गर्नुभयो भने त्यो हुँदैन। अघि तपाईँले दिएको रिचार्ड निक्सन र माओकै कुरामा, रिचार्ड निक्सन र माओको तपाईँको त्यो द हिस्ट्री अफ कम्युनिस्ट पार्टी अफ चाइना भन्ने एउटा किताब भर्खर प्रकाशित भएको छ, त्यहाँ हेर्नुहोस्, तपाईँहरूले अब पनि हामीलाई हेजिमोनिस्ट भन्न मिल्छ होला र पेपर टाइगर भन्न मिल्छ होला र भनेर रिचार्ड निक्सनले भन्छ। उसले के भन्छ भने तपाईँहरू त सबै सम्पत्ति एक ठाउँमा ल्याएर अनि धनीको लागि काम गर्ने र अरू देशलाई आफ्नो अधीनमा राख्ने भएको हुनाले भारत, चीन र अमेरिकाको बिचमा दौत्य सम्बन्ध पो छ त, तर तपाईँहरू हेजिमोनिस्ट इम्पेरियलिस्ट नै हो, हामी सोसलिस्ट नै हो, त्यसकारण हामीले हाम्रो नेचर, हाम्रो लिङ्ग बदल्नु हुँदैन भन्छ माओ त्से-तुङले। यो भन्न सक्ने हिम्मत त्यो नेतासँग हुन्छ जसले राष्ट्रको स्वार्थ बोक्ने हिम्मत राख्छ र म जनताको हुँ भन्छ र जनताको सामाजिक न्यायको लागि, जनताको सामाजिक एउटा के भने लोकतन्त्रका लागि काम गर्छ। उहाँहरू व्यक्तिगत रूपमा बेइमान होइन, म यसरी विश्लेषण गरिरहेको छु, उहाँहरूले के कुरा कसरी गर्ने र कहाँ गर्ने, किन गर्ने भन्ने कुरा उहाँहरू विचारहीन हुनुभएको हुनाले उहाँहरूले के प्रायोरिटी हो, के प्राथमिकता हो भने निर्धारण गर्ने प्रक्रिया समाप्त भयो। यो ताजा तौरत कुराको एउटा प्रश्न गरेर म टुङ्ग्याउँछु, त्यसपछि देश कसरी बनाउने, हाम्रो के भइरहेको छमा म छिर्छु। प्रधानमन्त्री भारतबाट आए पछाडि उहाँको जम्मा प्रगति, उन्नति र यो देशले लिएको लाभ चाहिँ 15वटा त्यो रागो कि भैँसी भनेर छुट्याउन नै हाम्रो एक दिनको संसदीय खर्च भएको छ। 15वटा भैँसी हो कि रागामा मात्र सीमित गरिएको छ नि, तपाईँको टिप्पणी चाहिँ के छ? होइन, अब यसलाई के भनौँ न, यसलाई हामीले प्राग्मेटिक भएर हेर्नुपर्छ। नेपालमा भैँसीहरूको नस्ल विकासको लागि इन्डियाबाट राँगा ल्याउने कुरो ठुलो होइन। समस्या कहाँ आयो भने एउटा प्रधानमन्त्रीको भ्रमणलाई 15वटा राँगा ल्याउने कुरासँग जोड्ने कुरा स्वयं भ्रमण दलले गल्ती गर्यो। त्यो स्वाभाविक रूपमा थियो, उहाँहरूले एग्रिमेन्ट गर्नुहुन्थ्यो, आउँथ्यो, तर यो हाम्रो प्रगति हो। उहाँहरूले त गर्नु के पर्थ्यो भने अब उपरान्त नेपाल र भारतको बिचमा कुनै पनि राजनैतिक समस्याहरू आयो भने हामी एउटा संयन्त्र मार्फत त्यसलाई निराकरण गर्छौँ। नेपालले भारतको विरोध गर्दैन, भारतले नेपालको विरोध गर्दैन भन्ने पारेर आएको भए त त्यो चाहिँ प्रगति हुन्थ्यो नि। अब यहाँ आयो, राँगाको कुरा नजोडौँ, तर हिजो मलाई पार्लियामेन्टको दुःखद कुरो के लाग्यो भने एकैछिन मानिलिउँ उहाँहरूले त राँगा ल्याएर काम नलाग्ने हुनुहुँदो रहेछ। त्यो राँगा नल्याएर प्रधानमन्त्रीले के गर्नु पर्थ्यो र म प्रधानमन्त्री भएँ के हुन्छ भन्ने कुरामा अहिलेका नयाँ सांसद, नयाँ पार्टी, विपक्षी दलले बोल्नु पर्थ्यो होला नि। तपाईँको भारत भ्रमण यस कारणले असफल भयो,
तपाईँ यहाँनिर चुक्नुभयो। गर्नुपर्ने कुरो यो थियो त बहस भएन। लडाइँ नयाँहरूको पनि के थियो, तपाईँले भैँसी ल्याउनु भएको कुरो गलत हो, तपाईँले भैँसी चढेर आएको के भनेपछि हिजो इतिहासमा नेपालभित्र 275 जनाको विज्ञता अहिले जसले जसलाई आफूलाई भयङ्कर ठुल्ठुला भने पनि उहाँहरूले हिजो नेपालको अहिलेको पार्लियामेन्ट नेपालको ब्रेन होइन भन्ने कुरो प्रमाणित गर्नुभयो। ब्रेन होइन, म हिजोबाट मान्दिनँ। त्यो ब्रेन 275 किनभने ब्रेन होइन। अनि त्यहाँ ब्रेनमा त्यही बारेमा छलफल हुन्थ्यो त हिजो। नेपालमा अब देशको भारतसँग उहाँको भ्रमण आइसकेपछि यदि उहाँको यो गलत थियो भने बाटो के हो भन्ने कुरो दिनु पर्थ्यो होला नि त। उहाँहरूको टोटल बहस केमा भयो? भैँसी चढेर आएको हो, भैँसी चढेर आएको होइन। भैँसी चढेको कुरो खारेज हुनुपर्छ, भैँसी चढेको कुरा खारेज हुनु हुँदैन। माथिबाट रुलिङ सभामा के भन्नुहुन्छ? भैँसी चढेर आएको भन्ने कुरा खारेज गर्न रुलिङ गर्छु। ओके, अर्को पक्ष के भन्छ? यो रुलिङ गर्ने हो भने प्रधानमन्त्रीले भैँसी चढे भन्ने कुरा पनि रुलिङ गर्नु। डिबेट के बारेमा रह्यो भन्दाखेरि उहाँहरूको प्रतिनिधिमूलक ढङ्गले उहाँहरूले बोलेपछि उहाँका अन्य पार्टीका सदस्यहरूको दिमाग कति छ मैले जोख्ने होइन। तर हिजो पार्लियामेन्ट प्रधानमन्त्रीको भ्रमणबाट आइसकेपछि प्रधानमन्त्रीका भ्रमणमा के कुरा भए, कोसँग बैठक भयो, त्यो बैठकमा उठेका कुरा के ठिक थिए के बेठिक थिए, र अब प्रधानमन्त्रीले तपाईँले गरेका यी कुराहरू गलत हुन्, देश यसरी जानुपर्छ भन्ने हिजो जनतालाई त ओरेन्ट गर्नु पर्थ्यो नि त। टोटल लडाइँ केमा भयो? यो देशमा मैले तिरेको कर खाएर बसेका 275 सांसदहरूले हिजो 2 घण्टा करिब 3 घण्टा 275 सांसदले 3 घण्टाले गुना गर्नुहोस्, त्यति घण्टा समय भैँसीको बारेमा विवाद गरेपछि मैले त्यो देशको ब्रेन हो भनेर मान्न आवश्यक छैन, मान्नुहुन्न। अब यो स्वाधीनताको विषय र हाम्रो अहिलेको कूटनीतिक मामिला, परराष्ट्र मामिलाको हैसियत यो देशको के छ भन्ने कुराको धेर टाढा नजाउँ। अब पुरानो खोज्दै जाँदा त कहाँबाट पुगिएला। पञ्चायतकालीन बेला अथवा महेन्द्रले कु गरे पछाडि ल्याएको भनिएको पञ्चायतको बेला यदुनाथ खनाल जस्ता मान्छेहरू भारत पुगे राजदूत भएर। उनैको पालामा उत्तरतिर रहेका पोस्टहरू भारतीय सेनाका हटेर गएकोसम्मको दृष्टान्त भेटिन्छ। चीनसँग त्यही बेला विकासको मोडल स्थापित भएकोदेखि लिएर सम्बन्धहरू प्रगाढता भएकोसम्मको विषय पुग्यो। हाम्रो प्रधानमन्त्री चाहिँ भारतमा पुग्दै गर्दाखेरि भारतकै नयाँ बनिएको संसदमा नक्सा राखिएको विषय समेत त के इपिजीको विषय समेत प्रश्न उठाउन सक्ने अवस्था भएन, वातावरण बिथोलिन्छ भनेर त्यहाँसम्म पुग्यो। केले गाइडेड गरेको छ हामीलाई? के हो समस्या? होइन, एउटा त कूटनैतिक सम्बन्ध राख्ने संस्थागत प्रणाली हुन्छ नि, त्यो संस्थागत प्रणाली यहाँ छैन। यो हाम्रोमा कूटनैतिक सम्बन्ध भ्रमणहरू भनिया कस्तो हो भन्दाखेरि यता सम्धीका घरमा पुराण लागे बेला उता बुहारीका घरका सम्धेला भिनाजु सबै आए जस्तै हो। ओके, तपाईँको एउटा उदाहरण दिउँ। यो मैले केमा भन्न खोजेँ भन्दाखेरि तङ्सिया ओपिङ पावरमा आइसकेपछि एउटा विवाद चल्यो चीनमा। त्यति बेला माओ त्से-तुङ नै संशोधनवादी हो नि त, किनभने रिचार्ड निक्सनसँग बोलाएर भात मिलाएर गरेपछि माओ त्से-तुङ संशोधनवादी हो, तङ से-ओपिङ मात्रै होइन भन्ने विवाद चल्यो। त्यो कुरालाई उनीहरूले के भने भन्दाखेरि माओ त्से-तुङले रिचार्ड निक्सनसँग भेट्यो भनेरै संशोधनवाद भन्न मिल्छ कि रिचार्ड निक्सन र माओ त्से-तुङको बिचमा के कुराकानी भयो? उनीहरूको त 1-to-1 कुरा भएको थियो। त्यो कुराबाट पो हेर्नुपर्छ त भन्दाखेरि रेकर्ड खोज्ने भन्ने कुराकानी भयो। रेकर्ड खोजिदियो। रेकर्ड खोज्दाखेरि माओ त्से-तुङले भनेको कुरा पनि रिचार्ड निक्सनले भनेको कुरा पनि दुईटै कुरा यथावत सबै रेकर्ड रहेछ। अनि अघि मैले भने नि तपाईँहरू पेपर टाइगरै हो, तपाईँहरू साम्राज्यवादी नै हो, अनि हामी समाजवादी नै हौँ। कहिले कहिले विश्व शान्ति र विश्वका जनताको शान्तिको लागि साम्राज्यवाद र तपाईँको समाजवादीको बिचमा पनि एकता हुन सक्छ भन्ने माओ त्से-तुङको कुरो ल्याएर त्यसकारण यो चाहिँ विश्व शान्तिको लागि थियो भन्ने कुरा गरे। उहाँहरूले त्यहाँ भारतमा जाँदाखेरि के कुरा गर्नुभयो भन्ने रेकर्ड छ। तपाईँले देख्नुभयो होला, कसैले फेसबुकमा पनि लेखिरहेको थियो। उतापट्टि इन्डियनको टिम वार्तामा सबै लेखेर बसेको थियो, यहाँको कर्मचारी जति जम्मै खुट्टामाथि राखेर चुपचाप लागेर कसैले कलम बोकेको थिएन। एक रेकर्ड सिस्टम छैन, त्यसकारण हाम्रो संस्थागत प्रणाली छैन, त्यसकारण यस्तो हुन्छ। दोस्रो कुरो, हाम्रो कूटनीतिक सम्बन्ध कसरी राख्ने भन्ने कुराको हाम्रो कुनै सिद्धान्त छैन र कुनै प्रणाली छैन। हरेक प्रधानमन्त्री आउँदा उसले आफ्नो तरिकाले गर्छ। दोस्रो कुरो,
तेस्रो कुरो, नेपालले पञ्चशील असंलग्नता लगायतका कुराहरू भनेको छ, तर त्यसमा अनुसन्धान भएर प्रधानमन्त्रीले उताको प्रधानमन्त्रीसँग उठाउने कुरा के हो भन्ने खालको कुरा पनि उठ्दैन। कतिसम्म कुरा उठ्यो भने एउटा कोष सीमाविदले उता लिम्पिया धुराको दिएर अनि बङ्गलादेशको ल्याऊ भनेर सल्लाह दियो भनेर जानुभन्दा पहिला कसले फेसबुकमा आएको थियो। यो खालको बौद्धिकहरू पनि हाम्रो देशमा छन्। लिजमा सट्टापट्टा कहिले कहिले गर्न सकिन्छ, तर सोभरेन्टी राखेर लिजमा सट्टापट्टा गरिन्छ, यस्तो खालको कुरा पनि छ। त्यसकारण मैले देखेको कुरो के हो भने यसको लामो श्रृङ्खलामा हेर्दाखेरि यी गल्तीहरूको पछाडि 200 वर्ष लामो हाम्रो अपमानित इतिहास छ क्या। एउटा मनोविज्ञानै नेपालको जनतामा, नेपालका शासकहरूमा, नेपालका विद्वानहरूमा के भएको छ भने हामी चीन र भारतसँग समानताको सम्बन्ध राख्न सक्दैनौँ, हामी साना हौँ, हामी केही गर्न सक्दैनौँ भन्ने छ। र बौद्धिकताले अन्तर्राष्ट्रिय कानुन र बौद्धिकताले नै अन्तर्राष्ट्रिय सम्बन्धलाई हाँक्छ। तर हाम्रा देशका नेता र हाम्रा देशका धेरै विज्ञहरूमा चाहिँ यो साइजले अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण गर्छ भन्ने सिउडो ज्ञान छ। यो एकपल्ट तपाईँलाई एउटा सन्दर्भ सुनाइदियो। यो इन्डियन डिफेन्स स्टडिजले म दिल्ली गएको बेला, यो सार्क युनिभर्सिटीमा काम गरेको बेला बोल्न भला एकपल्ट, अनि बोल्न गयो। मैले 1 घन्टा जति मेरो लेक्चर थियो। त्यो त्यहाँको मान्छेले चाहिँ बडा भूमिका बाँधेर उता नेपालबाट हाम्रो एउटा सानो देश भाइ भाइ के सम्बन्ध है भन्दै भन्दै बोलाएको छ भनेर मेरो परिचय दिएर मलाई तिनीहरू इरिटेसन भयो। अब त्यो डस्टरले हानेर हिँड्नु पनि भएन। यसलाई त मैले आज त हान्नु त पर्यो भनेर मैले सोचेँ। अनि अगाडिपट्टि एउटा सरदारजी बसेको थियो। मैले भने सरदारजीलाई सोधेर तपाईँहरूको दिल्लीबाट हिँडेर कन्याकुमारी जानुपर्छ भने कति लाग्छ भन्दा 2 महिना त पक्कै लाग्छ भन्यो उसले। मैले भने अनि मेरो देशको कञ्चनजङ्घाबाट हिँडेर उता जुम्ला पुग्नु पर्यो भने 1 वर्ष लाग्छ भन्दाखेरि टेरिटोरीको दृष्टिकोणबाट इन्डिया ठुलो रहेछ, तर हिँडाइका क्रममा त नेपाल ठुलो रहेछ नि त। यो ठुलो र सानो भन्ने कुरो होइन। त्यसकारण नेपाल र भारत असल मित्र हुन्, ठुलो र सानो होइन, भाइ भाइ पनि होइन। भाइ भाइ किन होइन? मैले त्यहाँ बोलेको कुरो छ, हेर्नु रेकर्डेड छ, फेसबुकमा पनि छ। मैले रेकर्डेड त्यो बोलेको कुरो के छ भन्दाखेरि यदि दाजुभाइको सम्बन्ध हो भने पहिला त भारत थिएन, मगध थियो। इन्डियाले इन्डिया बनायो, ब्रिटिसले इन्डिया बनायो। ब्रिटिसले इन्डिया बनाएको कुरालाई इन्डियाले संविधानबाट 47 को संविधानबाट इन्डिया बनायो। अनि इन्डियाको त त्यसो गर्दा बेलायतीहरूको भन्ने हो भने 200 वर्षको इतिहास, अहिले पछिल्लो भन्ने हो भने करिब 70 वर्षको इतिहास। नेपालको त 35 वर्ष इतिहास छ नि। अनि कोही दाजु जन्मियो तर बाहुन्ने भयो, अग्लो भएन। भाइ जन्मियो, अग्लो भयो। म अग्लो छु त्यसकारण म दाजु भन्न मिल्छ र? दाजुभाइ हो भने त नेपाल दाजुलाई भन्नु पर्यो नि त। तर दाजुभाइको सम्बन्ध पनि यति भन्न सक्ने हिम्मत राखेर जानुपर्छ। मैले भनेको कुरो के हो भने 200 वर्षदेखिको एउटा अपमानित इतिहास छ हाम्रो। त्यो अपमानित इतिहासमा हामी भारत र चीनभन्दा कमजोर छौँ भन्ने मानसिकता हामीले बनाएको छ। त्यो बनाएको हुनाले भारत पुग्ने बित्तिकै हाम्रा चाहिँ खुट्टा काम्न थाल्छन्। म देशको प्रतिनिधित्व गरिरहेछु भन्ने लाग्दैन। हिजो औषधि गर्न जाँदा पनि गइयो, तीर्थ गर्न जाँदा पनि जाइयो। म त अनि त्यसका हिन्दीमा भन्छन् हम तो अपने दूसरे घर में आए हैं। फिलिङ यो छ। म राष्ट्रको प्रतिनिधित्व गरिराखेको छु भन्ने बुझ्दैनन्। म पार्टीको प्रतिनिधित्व गरिरहेको छु, म बाहुनको प्रतिनिधित्व वा लिम्बूको प्रतिनिधित्व गरिरहेको छु, म हिमालका फेदमा बसिया पहाडको प्रतिनिधित्व गरिरहेको छु भन्ने जुन सोच छ नि, यो सोचबाट बाहिर आउनु आवश्यक छ। त्यो नआएसम्म जो प्रधानमन्त्री पठाउनुहोस् त्यही हुन्छ। द न्युज मेकर। अब खास चाहिँ अहिलेसम्म के भयो, हामीसँगका छिमेकी मुलुकहरू जो स्वाधीन कयौँ थिएन, हामी त सधैँभरिको स्वाधीन भनेर गर्व पनि गर्छौँ। धेरैले त त्यो स्वाधीन नहुँदाको आजको दिनको यो अभिगत रहेछ, बरु पराधीन नै भएको भए त मेरो त उन्नति हुन्थ्यो भनेर कतिपयले भडास पोखेको पनि ठाउँ ठाउँमा सुन्छु। झन्डै झन्डै उस्तै समयमा नेपालमा 1950मा 1947, 1952 भारत नेपाल चीन बिचको त्यो क्रान्तिको समय। तर त्यस पछाडि ती देश कहाँ छन् आजको दिनको? उनीहरूको विश्व परिवेश, उनीहरूमा हुने बहस, उनीहरूले गरेको प्रगति र हामी कहाँ छौँ? यो तुलना, यसको कारण, यसको जरो खोज्नु पर्यो भने कहाँबाट सुरु गर्नुपर्छ? नेताले अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँदैन, नेताले देशभित्र बसेर नीति बनाउँछ। तपाईँको दुईटै देशको उदाहरण दिउँ। 1947मा जब भारत स्वतन्त्र भयो, ब्रिटिसहरूले पठाएका राजदूतहरू सबै फिर्ता आए। अब इन्डियाले आफ्नो राजदूत पठाउनु पर्यो नि। बहुत ठुलो समस्या भयो, कसलाई राजदूत पठाउने भन्दाखेरि
इन्डियनहरूले एउटा के सिद्धान्त ग्रहण गरे त्यति बेला भन्दाखेरि हामीसँग विज्ञ पढे लेखेको अब ब्रिटिसहरूसँग भन्दा बाहिर राष्ट्रिय स्वतन्त्रताका लागि काम गरे मान्छे छैन। त्यसकारण पहिलो लोटमा हामीले कसलाई राजदूत पठाउने भन्दा नेपाली इन्डियन कङ्ग्रेस अनि त्यो आवामी लीग लगायतका थिए नि, त्यहाँका अत्यन्तै राम्रा यङ राजनीतिज्ञहरू जो भोलि आएर देशको राजनीति गर्न सक्ने खालका छन्, पण्डित विजयलक्ष्मी जस्ता मान्छेहरूलाई पठाउँ भनेर त्यो राजनीतिमा लागेका पढे लेखेका तर बेस्ट ब्रेन भनौँ न, बेस्ट भन्दा पनि राष्ट्रिय स्वार्थमा कम्प्रोमाइज नगर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो नबुझेका तर लोकतन्त्रको राजनीति जम्मै बुझेका मान्छेहरू भेला गरियो र उनीहरूलाई 1 महिना 2 महिनाको प्रशिक्षण दियो। चम्चाले कसरी खानुपर्छ भन्ने पनि सिकाइयो। चम्चा यसरी गाड्ने होइन, यसरी काँटाले खाने भन्ने पनि सिकाइयो र करिब 100-150 मान्छेहरू प्रशिक्षण गरेर राजदूत पठाइयो। चिनियाहरूसँग पनि यही समस्या भयो। कसलाई राजदूत पठाउने भन्दाखेरि उनीहरूसँग 5-6 जना मान्छे भन्दा भएनन्। अनि अब एकैचोटि केही समयमा उनीहरूको 40-50 वटा देशले रिकगनाइज गरेर डिप्लोमेटिक कुटनैतिक सम्बन्ध गाँसियो। राजदूत कसलाई पठाउने भन्दाखेरि अनि उनीहरूले के भने भन्दाखेरि हामीसँग त मान्छे छैन, अब जम्मै गुरिल्ला भएर लड्या मान्छे मात्रै छ भनेपछि उनीहरूले के निर्णय गरे भने रसियनहरू र केही इस्ट युरोपियन मान्छेहरूलाई पनि ल्याएर हाम्रा पुराना अलिकति सेन्सिबल जर्नलहरूलाई प्रशिक्षण गरौँ भनेर चीनमा 40 जना पिएलएका जर्नलहरूलाई जागिरबाट निकालेर प्रशिक्षण गरेर देशको इन्ट्रेस्ट यसरी सर्भ गर्ने भनेर पठाइयो। यहाँ एउटा प्रब्लम छ, उनीहरूले आफ्नो खालको एउटा कुटनैतिक सम्बन्ध राजनैतिक पार्टीभन्दा पृथक रूपमा राष्ट्रले बनायो। यो हाम्रोमा परराष्ट्र मन्त्रालयभित्र एउटा रिसर्च भन्ने त छ तर त्यो त्यस्तो होइन। परराष्ट्र मन्त्रालय र बाहिर समेत गरेर हाम्रो कुनै कुटनैतिक दस्ता छैन। पहिला कुटनीति जान्ने मान्छेहरूलाई समाप्त पारिसक्यो। कुटनीतिक विषय पढेर आएका मान्छेहरूलाई परराष्ट्र मन्त्रालयले भित्र आउनै दिँदैन, किनभने नीति छैन। राजनीतिक पार्टीभित्र कुटनैतिक जान्ने व्यक्तिले नेताहरूको छेउछाउमा जान पुग्दैन। अघि तपाईँले गणेश भन्नुभयो त्यस्ता मात्रै पुग्छन्। अनि त्यसपछि कुनै नेताको नजिकको मान्छे भएर राजदूत हुन्छ, अनि कुनै व्यक्ति चाहिँ कुनै कर्मचारी चाहिँ कुनै नेताको नजिक भएर पुग्छ। त्यसकारण एउटा त संस्थागत विकास भएन, यस कारणले बिग्रियो। एउटा कुरा यो। दोस्रो कुरो, हामीले उति बेला विकास गरेको पञ्चशीलमा आधारित जुन परराष्ट्र सम्बन्ध हो यो के हो भन्ने कुरै बुझेनौँ। यसको बारेमा अध्ययनै भएन, यसको बारेमा अनुसन्धान भएन। हिजो अस्ति 4-5 वर्ष अगाडि कहिले हो त्रिभुवन विश्वविद्यालयले पहिलोचोटि अन्तर्राष्ट्रिय सम्बन्ध विभाग बनायो। पढाइ नै हुँदैन थियो, यो हुनै दिइँदैन थियो। यो हुन नदिएर अन्तर्राष्ट्रिय सम्बन्ध जम्मै जवाहरलाल नेहरूमा लगेर पढाइन्थ्यो। यसका पछाडि अनेक कारणहरू छन्। तपाईँको 1 घन्टाको समयमा यो सबै विश्लेषण गर्न सकिँदैन। मैले भए जति जम्मै कुरा लेखेको छु जियो इकोनोमिक्समा, हेर्नेहरूले हेर्नुभयो हुन्छ। तर मैले बुझेको सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि 2टा नेपाली समाजले भोगेका अहिलेका समस्याहरू। 1, 2007 सालदेखि विकास भएर आएको लोकतन्त्र ठालुतन्त्रमा परिणत भयो। ठालु अनि ठालुको शासन तन्त्र के, ठालुतन्त्र, भालुतन्त्र होइन ठालुतन्त्र। भालुतन्त्र भन्ने पनि हुन्छ किनभने भालुले अर्का मकै खान्छ। ठालुहरू त्यो ठालु कसरी बन्यो भन्दाखेरि धनी नेता भयो, नेता धनी भयो। अनि टोटल देशको तपाईँको राज्य सत्तामा यो सानो समूहको अधीन भयो। आम तपाईँ म जनता बाहिर छन्। ओके, त्यसकारण सामाजिक लोकतन्त्र विकास हुन दिएन र अहिले पछिल्लो समय आउँदाखेरि लोकतन्त्र भनेको भोटतन्त्र हो भन्ने कुरामा कन्भर्ट गरियो। 1। दोस्रो कुरो, नेपालमा सधैँ विदेशीहरूको प्रभुत्व रहिरह्यो, लडिरह्यो। यो कुरो नठान्नु होला कि 1781 वा 1779 कहिलेतिर हो इभन चीनले हामीलाई भाइ भनेर एग्रिमेन्ट गर्यो। मौका पर्दा चीनले पनि बाँकी राखेको छैन। उति बेला यो 1949 पछाडि शान्ति सन्धि भयो, डिप्लोमेटिक सन्धि भयो, त्यसपछि यो देखिएको छैन। तर अगाडि त चिनिया बादशाहले त मेरै भेषालै होस् त भने हो नि त। भारत होस् चाहे होस् ब्रिटिस हो, जसले सधैँ प्रभुत्व रह्यो। प्रभुत्वको विरुद्धमा नेपाली जनताहरूले सधैँ के भन्दाखेरि स्वाधीनताको लडाइँ रहे। नेपाली जनता मात्रै संसारमा यस्तो जनता हो जसले 200 वर्ष स्वाधीनताको लडाइँ लडिरहेछ, आज पनि लडिरहेछ। अहिले पनि तपाईँ त्यही आन्दोलनको क्रममा नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा चर्चा उठाइरहनु भएको छ। यो 1। दोस्रो,
सामाजिक लोकतन्त्रमा पिपुलको सहभागितालाई समाप्त गरियो र 5-6वटा सेक्टरमा पूर्ण रूपमा समाजलाई भ्रष्टाचारबाट लगियो। हेर्नुहोस्, अर्थतन्त्रमा भ्रष्टाचार, त्यसलाई उदारवादी निजीकरण गरियो, अर्थतन्त्र नै भ्रष्ट भयो। नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचारमा सांसदहरूले वर्षको 10 करोड लगेर 5 वर्षमा 50 करोड लाने, 10% जोगाए पनि 5 करोड जोगाउने नीतिगत। अहिले त ठालु तन्त्र बिउज्यो होइन, चलिरहेछ, कहिले बिउजिन्छ कहिले हो। तपाईँको नीतिगत भ्रष्टाचार, तपाईँको कार्यालयभित्र हुने गरिब जनताको सेवामा हुने भ्रष्टाचार। एउटा गरिबले 3 कट्ठा जमिन रोपेको छ, उसले उत्पादन गर्छ 5 मुरी कोदो, उसले 1500 तिर्नुपर्छ अहिले। तर देशका धनी मानी ठुलालाई श्रीमान र श्रीमती जोडेर स्ल्याब दिएर 5 लाखमा कर तिर्नु पर्दैन। यो त्यहाँभित्र हुने करप्सन। सानो कुरा गर्न जाँदा म देशको नागरिक हुँ, म बन्दुक बोक्न तयार भएँ, नागरिकता देऊ भन्दा पैसा तिर्नुपर्छ। म जन्मिएँ, मैले छोरो जन्माएँ, गतिलो छोरो गतिलो छोरी जन्माएँ, देशलाई नागरिक जन्माएँ भन्न जाँदा 600 तिर्नुपर्छ। ओके, मैले एउटा कुन चाहिँ टेलिभिजनमा अलिक सशक्त बोलेको थिएँ, त्यसपछि अस्ति फेसबुकमा आयो, अहिले हटाएछ है सर त्यो चाहिँ भनेर भनौँ न, बोल्दा पनि हुँदो रहेछ हुन चाहिँ। त्यसपछि तपाईँ नागरिकता बनाउन जाँदा पैसा, पासपोर्ट बनाउन जाँदा पैसा, कर तिर्न जाँदा पैसा, भ्रमण जाँदा शुद्ध पैसा रे। जहाँ पनि मर्दा पैसा। अझ भन्नुहोस् न, तपाईँ म मरे मेरी बाख्रो मरो दर्ता गर्नु पर्यो पैसा भनेपछि नागरिकको हर कदममा ट्याक्स लिने सिस्टम, यो पनि भ्रष्टाचार। अस्पतालमा भ्रष्टाचार, अपरेसन बिरामी भएको ट्याक्स, ओके, भ्याट तिर्नुपर्छ। तपाईँको पढ्न जाँदा ट्याक्स, पढ्न गए बापत ट्याक्स, ओके, हरेक ठाउँमा ट्याक्स। र यो चरम भ्रष्टाचार र आज नेपाली जनताले भात खान नपाउने अवस्था बनाइएको स्थिति। अनि त्यसपछि देशको माथिल्लो 6% धनीले राखेको टोटल सम्पत्ति र आजको तलको गरिब 40% जो कुटो कोदालो गरेर खाने र कोटेश्वरमा ढल खनेर खाने मान्छे छ, त्यसलाई पनि 1% कर। तर उहाँहरू सांसदहरूलाई, सांसदभित्र इन्टरनेट फ्री, उहाँले कर तिर्नु पर्दैन। उहाँहरू ड्राइभर अनि त्यसपछि पिए छोराछोरी राखेर तलब खान पाउनुहुन्छ। उहाँहरूले खाने तलब 1 लाख, म 6 घन्टा पढाउँछु, बेला बेला दिगदार लाग्छ, सुसाइड गर्नु जस्तो लाग्छ। 6 घन्टा पढाउँछु, मेरो 62,000 रुपियाँ तलब आउँछ, 15% सरकारले काट्छ। मैले नाफा कमाएको हो त्यो कि श्रममा कर लाउन पाइन्छ? त्यति मात्रै होइन, म मोटरसाइकलमा तेल किन्न जाँदाखेरि तेल किन्छु 10 रुपियाँ भनेर बुढी गण्डकीको अनुदान लिन्छ, त्यसमा पनि भ्याट लाउँछ। मैले दिए अनुदानमा मैले भ्याट तिर्ने? मैले 1 लिटर किन्दा पो 10 रुपियाँ हो त, देशभरि 1 अरब लिटर बेच्दाखेरि कति पैसा हेर्नुहोस्। यो ठालु तन्त्र के भने काङ्ग्रेस र कम्युनिस्ट समाजवादी, प्रजातान्त्रिक समाजवाद र कम्युनिस्टहरूले शासन गरे देश हो यो हो। मैले त्यही कारण अघि भनेको थिएँ, विचार क्षय भएपछि उहाँहरूको टोटल तन्त्र भ्रष्टाचारमा छ। यी समस्या खास यी चिजहरू हो। अनि अहिलेको त्यही मैले भने नि, 2टा अन्तर्विरोध छन् भने नि मैले। एउटा, देशमा सधैँ प्रभुत्ववाद लगाउनेहरूको एउटा जबरजस्त हाम्रोमा भूमिका छ, जातिलाई बाँड्छ, भाषालाई बाँड्छ, काठमाडौँको संस्कृति समाप्त पारिसक्यो एउटा, र स्वाधीनताको बिचको अन्तर्विरोध अर्को। ठालु तन्त्र विरुद्ध आम जनताको बिचको अन्तर्विरोध। आम जनता ट्याक्सले किचिएको छ र पाइलामा करप्सन छ, पाइलामा करप्सन छ, विश्वविद्यालयमा करप्सन छ, तपाईँको जाँच नजाने ठाउँमा करप्सन छ, जन्मिने ठाउँमा करप्सन छ, हरेक ठाउँमा करप्सन छ, भ्रष्टाचार। तर त्यो 40% जुन जनता हो नि, त्यो 40% जनताको भन्दा यो माथिको जुन 6% छ नि धनी, त्यसको 222 गुणा ज्यादा आम्दानी छ। अब उहाँले भन्दै हुनुहुन्छ 16% मात्रै गरिब छन् तथ्याङ्कमा, तर उहाँहरूले प्रकाशित गरेको त्यो सर्वेमा के लेखेर छ मैले अस्तिको दिन मात्रै पढेँ। प्रति व्यक्ति आय बढेर कहाँ पुगेको सम्म आएको छ। देखाउँ, त्यही त यो यसमा 40% को PPP भन्छ नि, यो पेरिटी पर्चेजिङ पावर भन्ने, कसले कति खर्च गर्न सक्छ भन्ने कुरामा चाहिँ 40% जनताले जम्मा वर्षमा 18,000 खर्च गर्न सक्दो रहेछ। माथिको 6%ले 3,50,000 खर्च गर्न सक्दो रहेछ। एभरेज निकाल्यो? होइन, उनीहरूले निकालेको तथ्याङ्क भन्दाखेरि माथिको 6%ले वर्षमा 3.5 लाखसम्म खर्च गरेर बाँच्न सक्छ।
तलको 40% जनताले चाहिँ वर्षको 18,000ले खान पुग्ला भन्नुहोस् त। अनि उहाँको 16% गरिबी कहाँबाट झऱ्यो त? उहाँले के गर्नुभएछ भन्दाखेरि 2018 सालमा विनोद चौधरीजीको $200 मिलियन आम्दानी भएको रहेछ। त्यो डलर जस्ता सम्पत्तिहरू धनीका सम्पत्ति हालेर नागरिकको सङ्ख्याले भाग गरेर अनि तपाईँ र मलाई $1,300 दिएर छ। आज नेपाली जनता 80% नेपाली जनता गरिब छ र उसको ढाड दुई थोकले भाँचिया छ। एक करप्सनले गर्दा खाना महँगो छ, दोस्रो उसमाथिको कर। भनेको चाहिँ खोलाको गहिराईको औसत नागे जस्तो भयो, नापे जस्तो भयो होइन हाम्रो। यो त आँखामा धुलो छक्ने कुरा हो। नागरिक धनी हुँदैछ भनेपछि नागरिकले के बुझ्दो रहेछ भन्दाखेरि अस्ति मैले गाउँमा कुरा गर्दाखेरिको कुरा गरेँ, होइन सर अरू त सबै धनी नै भयो नि त, 1300 भइसक्यो, म मात्रै हामी जस्ता केही त गरेँ। हरेकलाई के लाग्दो रहेछ, म चाहिँ गरिब छु अरू धनी भएछ लाग्दो रहेछ। किनभने सबैले 1300 पाएपछि त मैले चाहिँ नपाएको रहेछ, अरूले त पाएको रहेछ। अनि मैले भने तपाईँको आँखामा धुलो फ्याँक्या हो। देशको 80% मान्छेले आज पनि $200 पनि पाउँदैन। त्यो $200 त्यो $1,300 चाहिँ विनोद चौधरीजीको, राष्ट्र ब्याङ्कको, मेरो अनि धनीहरूका पैसा एक ठाउँमा भेला गरेर यो वर्ष कति उत्पादन भयो भन्ने राखेर त्यसलाई पैसामा कन्भर्ट गरेर 3 करोडले भाग लाउँदा आएको पैसा हो, तपाईँ हाम्रोमा आउँदैन भनेर मैले भनेको छु। यस्तो शासन व्यवस्था जहाँ सामाजिक न्याय छैन, जहाँ भ्रष्टाचारमा लोकतन्त्र खडा भएको छ। अनि तपाईँ र मैले भोट हाल्दाखेरि भन्ने कुरो के हो भन्दाखेरि तपाईँ आउनुहुन्छ म कहाँ भोट माग्न, अनि म के भन्छु, बिजुलीको खम्बा हाल्ने हो, बिजुली ल्याउने हो, तपाईँ भन्नुहुन्छ ल्याउँछु, हो तपाईँ ल्याउने हो भने म भोट दिन्छु। यो बार्गेनिङ होइन, यो लोकतन्त्र हो। लोकतन्त्र होइन, अहिले ठालुतन्त्रको कारणले यो हो। त्यसकारण ठालुतन्त्रले करप्सनलाई जोगाउँछ, भ्रष्टाचारलाई जोगाउँछ। र यो 3 खालको जुन 4 खालको करप्सन अघि मैले भने, यो भ्रष्टाचारले नेपाली जनतालाई फ्रस्ट्रेट बनाएको छ। त्यसकारण उद्देश्यबाट भाग्छ। अहिलेको स्थिति यो खास ठालुतन्त्रमा हामी पुगे पछाडि बिग्रेको छ। एक्ज्याक्टली। लोकतन्त्रमा फर्किने 2टा बाटो। अब यो समाधानको कुरा, यो तपाईँसँग श्रृङ्खलाबद्ध यो बस चलायो भने मात्रै सार्थक होला जस्तो लाग्यो। निश्चित समयले त पुगेन 1 घन्टाले। एउटा मान्छेको सडकमा उभाएर आउनु पर्यो, त्यसले बाढी ल्याए जस्तो गरेर घुडेङ घुडुङ भत्काएर लगेर नयाँ पालुवाहरू उम्रिनु पर्यो, कि त त्यो ठालुहरूको बुद्धिको बिर्को भन्छ नि, त्यो खोलिदिनु पर्यो ढकनी। कुन बाटो सजिलो छ? मैले मेटाफोर दिँदाखेरि मैले लाक्षणिक रूपमा भन्दा के भनेको छु भन्दाखेरि, कुलो खन्नुहोस्, कुलो खनेपछि पानी त्यता लगाइदिनुहोस्, पानी आफै कुलामा हिँडेर जान्छ। कुलो खन्नु भएको छैन, पानी कसरी ल्याउने चर्चा नगर्नुहोस्, म यो भन्छु। त्यसकारण राज्य समाज, अघि तपाईँले उठाउनु भएको भारत र चीनको विकासको कुरो गर्नुभयो नि, उनीहरूको विकासको एउटै मात्रै कारण हो, उनीहरूले आर्थिक, सामाजिक र उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धलाई समेटेर लाने एउटा सटिक विचार निर्माण गर्न सके। कुनै पनि समाज विचार बेगर अगाडि जान सक्दैन। त्यो विचार भनेको के हो? त्यसकारण मैले भनेको कुरो के हो भने, नेपालले अब म स्वनिर्भर अर्थतन्त्रमा बाँच्छु, म आफ्नो उत्पादन गर्छु, म बाँच्नका लागि अरूसँग माग्दिनँ, प्रविधि मात्रै अरूसँग माग्छु, म मेरो आफ्नो देशको विकास आफै गरेर जान्छु भन्ने एउटा सोच निर्माण गरेर स्वाधीनतालाई र सामाजिक लोकतन्त्रको बाटोमा जानु बाहेक अर्को उपाय छैन। अहिलेका कुनै पनि राजनीतिक पार्टीले विचारको कुरो गर्दैन, उसले केवल प्रविधिको कुरा गर्छ भन्न, त्यो प्रवृत्तिको कुरा गर्छ, त्यसले हुँदैन। अब यो के हो त, विचार के हुनसक्छ भन्ने बारेमा त तपाईँले मलाई 1-1.5 घन्टा अर्को समय दिनुपर्ने हुन्छ। म यति मात्रै अहिले तपाईँसँग बताउन सक्छु कि हरेक राष्ट्रले आफ्नो मौलिकता, आफ्नो समस्या, आफ्ना अन्तर्विरोधहरूलाई हेरेर राष्ट्रलाई कसरी लाने भन्ने एउटा सटिक विचार निर्माण गर्न सक्नुपर्छ। ठाउँ छ बाँकी अझै छ। त्यो ठालुतन्त्रबाट तपाईँकै शब्दमा लोकतन्त्रमा फर्किने बाटो अहिलेको तत्काल चाहिँ के त? अब जिरोबाट लगानी गर्ने कि त्यो विचारमा डिबेट गरिसकेपछि तपाईँ विचार सटिक भयो भने मान्छे त्यसको पछाडि समय लिने भयो नि, त्यसले त समय त लिन सक्छ। अब तपाईँले र मैले 70 वर्षदेखि बिगाऱ्यौँ, अब होइन बुबा 12 वर्षदेखि बिरामी थिए, भोलि नै निको पार्नु पर्यो भनेर सर्जरी गर्न लाग्यो भने त मर्छन् नि त। अनि अघि मैले भने नि, मलाई ब्लड फेर्ने अवस्थाको कुरा गर्दै हुनुहुन्छ तपाईँ। मैले भने नि, कुरिलो खान मन लाग्यो, कुरिलो भर्खर टुसाएको छ, भोलि नै ज्वाइँ आउँदै हुनुहुन्छ, कुरिलो भनेर तन्काइयो भने त छोडिन्छ नि त। अनि त्यो कुरिलो हुर्किने अवस्थामा पुग्छ कि त्यसलाई पनि काट्ने अवस्थामा पुग्छ कि? कुरिलो जोगाउनुहोस्, कुरिलो रुङ्नुहोस्, कुरिलोलाई बढ्न दिनुहोस्, विचारमा
बहस गर्ने बेला भयो। कुरिलो रुगेर यो देशको जनता बसिरहन्छ नि त्यति बेलासम्म प्रश्न यो हो नि अब त। अर्को कुरो के गर्नुहुन्छ त? बाध्यता यो देशमा के छ देख्नु भएन? रहरले शरणार्थी बन्नेसम्मको अवस्था ए देखियो बाबा, यहाँ। अरू के गर्नुहुन्छ? रहरले शरणार्थी, अब के गर्नुहुन्छ त? बाध्यताको शरणार्थी। अर्को उपाय छ त तपाईँसँग? अर्को उपाय छ? तपाईँले सोच्नु बाहेक, एउटा निश्चित विचार बनाएर अगाडि हिँड्नु बाहेकको विचार छ त तपाईँसँग? एउटा पार्टी सिद्धियो, अर्को पार्टी सिद्धियो, अर्को पार्टी सिद्धियो, अर्को पार्टी सिद्धियो, अनि तपाईँ के गर्नुहुन्छ? आइडिया बेचेर हिँड्ने कि भनेर हिँड्ने कि आफै आइडिया बन्ने, आइडियाको बारेमा सोच्ने र जनतालाई बताउन थाल्ने। आफै त्यो मोर्चा सम्हाल्न पनि जाने हो। आवश्यकता पऱ्यो भने तपाईँ र म दुइटैले जानुपर्छ नि। मेरो काम के हो? म प्राध्यापक हुँ, मैले विचार दिने हो, छलफल गर्ने हो, बहस गर्ने हो। म आफैले राजनीति गर्न जाने होइन। तर यो देश मार्नै लाग्यो भने अनि मैले चाहिँ त नआइज भन्दा म चाहिँ बसिरहन्छु त? मैले पनि जानुपर्छ नि त। समय भएको छैन। म त यो देश त्यो समय भएको छैन। समय भएको छ र त तपाईँ कहाँ यहाँ कुरा गर्न आएको त? म विचारको कुरा गरिरहेको छु। नत्र त क्या मजा आउँथ्यो नि। पपुलर पनि होइन होइन। तपाईँले मलाई भैँसीको कुरा गर्नुहुन्थ्यो, म भैँसीका गफ गर्थेँ। बाफ्रे युवराज शङ्करवालाले क्या दनक भन्थ्यो, मैले भैँसीका कुरै नसोध्नुहोस् है भने नि है। हामीले तपाईँ र मेरो बहस विज्ञतापूर्ण विचारमा हुनुपर्छ। त्यस कारण म टेलिभिजनहरूमा नआउने कारण हो। आउने त सदाबार साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई बोलाउने हो। तर तपाईँ र मैले त विचारमा बहस गर्ने हो नि। खुसी लाग्यो तपाईँले यति धेरै लेखेर रिसर्च गरेर आउनु भएको थियो र त यो कुरा गरियो। तर त्यो कति समय अवधि लाग्ला भन्ने कुराको केही पूर्वानुमान, प्रोजेक्सन भन्छ नि, त्यो गर्न छैन। सक्छौँ हामी? अब ठिक त्यो तपाईँकै शब्दमा फेरि म दोहोऱ्याउँदैछु, मलाई गजब लागिरहेछ। ठालु तन्त्रबाट लोकतन्त्रमा फर्किन भनेको 2007 मा फर्किनु पर्यो लोकतन्त्र? होइन होइन होइन, हामी अगाडि जाने, त्यता पनि होइन। 63 सामाजिक लोकतन्त्र भनेको के हो भन्दाखेरि, एक शब्दमा भन्दाखेरि समग्र लोकतन्त्रको कन्सेप्ट हो। होइन, मान्छेलाई बुझ्ने गरी त्यो 7 सालको जस्तो थियो। यो अब त्यही त, यसबारेमा तपाईँ र मैले 1 घन्टाको लामो बहस गर्नुपर्छ अनि मात्रै जनतालाई बताउन सकिन्छ। अहिले म यति मात्रै भन्छु, दुईटा कुरा हुन्छ। मानिसको विज्ञानप्रति विश्वास जगाउनु, विज्ञानबाट दुनियाँ बदल्न सकिन्छ भन्ने विश्वास निर्माण गर्नु, त्यही अनुसारको शिक्षा, त्यही अनुसारको स्वास्थ्य सबै बनाउने र तल ग्रासरुटमा त्यो जनतहमा बसेको जुन जनता छ नि, त्यसलाई नै विकासमा सहभागी बनाएर जाने प्रक्रियाले सामाजिक लोकतन्त्रको बाटो हो। एउटा असल नेता र असल पार्टी तपाईँले विचारबाट पुर्याउनु भयो भने 5 वर्षमा 10 वर्षमा बन्न सक्छ। तर एउटा कुरा डाक्टर साहब, अन्तिममा तपाईँको कुरामा मेरो राय बजाउने मनसाय छैन, तर एउटा भनाइ म सम्झिन्छु। कुनै एउटा दार्शनिकले दिएको, ट्याकै नाम बिर्सेँ, बिरालो जस्तो भए पनि मुसा मार्दै पुगो भन्ने छ नि, होइन? त्यही त विचारको कुरा गर्दैछु त म। प्र्याग्मेटिजम, सामाजिक लोकतन्त्र भने के? सिङ्गापुरमा लिक्वानीले त्यो जे आए पनि यो ट्रायल गर्छौँ भएन अर्को बनाउँछौँ भनेको रहेछ हो। हामी त्यही भन्दै, सामाजिक लोकतन्त्रमा जनतालाई दह्रो बनाएर जाने हो र आफ्नो स्वाधीनतालाई जोगाउनको लागि आफैमा स्वनिर्भर हुने हो। दुईटा ट्रायल त 70 वर्षदेखिको भएन बाबा। उहाँहरूले अघि नै मैले यहाँलाई के राखेँ भने 2046 सालदेखि उहाँहरूको त राजनीति हुँदै हुँदै यहाँ आइपुग्यो। अर्को राजनैतिक विचार निर्माण हुन सकेन। अब खाली कुरो के हो भने, म तपाईँलाई यसरी बताउँछु। म कसरी बताउँ भन्दाखेरि, भैँसीले पाडो पायो मर्यो, भैँसीले पाडो पायो मर्यो, भैँसीले पाडो पायो मर्यो। अब भैँसीले पाडै नपाओस् भन्ने हो कि अर्को पर्खिने हो भन्ने कुरा हो। अब कम्तीमा यो बाँच्छ कि भन्ने आश गर्नुभन्दा बाहेक अर्को के विकल्प छ र? राम्रो पाउँछ कि झन् गए गुज्रेको पाउँछ भन्ने चिन्ता पनि हो नि। हो, त्यो चिन्ता गऱ्यो भने त भैँसीलाई राम्रो बनाउनु पर्यो, स्याहार गर्नु पर्यो, औषधि गर्नु पर्यो। त्यतिन्जेलसम्म भैँसी चाहिँ बाँच्छ कि बाँच्दैन? अब बाँचेन भने त के लाग्यो त बाबा? त्यस कारण म तपाईँलाई लास्टमा अन्तिममा भनिदिन्छु। चीनमा यस्तै समय 1919 मा 2टा डिबेट भएको थियो। एउटाले भन्यो चीन जोगाउन सकिँदैन, अहिले जो तपाईँ कुरा गर्दै हुनुहुन्छ। अर्कोले भने चीन जोगाउन गाह्रो छ तर प्रयत्न गर्नुपर्छ। एउटाले भन्यो यो जोगिन्छ कि जोगिँदैन, यसलाई एकदम कडा औषधि दिऊ, मरे मरो, बाँचे बाँचोस्। ओके, जो यहाँहरू चाहनुहुन्छ हतार हतार भोलि नै केही भए हुन्थ्यो, सेनाले लिदिए हुन्थ्यो, फलानाले लिदिए हुन्थ्यो भन्ने विचार हो नि यहाँहरूको। अर्कोले भन्यो होइन, पहिला अलिकति इम्युनिटी बढाउने केही दिउँ अनि त्यसपछि औषधि दिउँ। च्याङ्काई सेकले नै बनाए त। त्यही त, च्याङ्काई सेकले कडा औषधिको उपचार लियो। उसले करिब 12-13 लाख त अफिम खानेलाई झुन्नै नै दियो। ओके, माओ सेतुङले नरम औषधिको पक्षमा गयो, उसले सचेत गरेर ल्यायो। हो, त्यहाँभन्दा अगाडि त कति मान्छे मरे, हामीले यति दुःख पायौँ। मलाई भन्दा पीडा कसलाई होला? तपाईँको त अझै अलि पछिल्लो पुस्ता हो। म त 2017 सालको निरङ्कुशमा जन्मिएदेखि आजसम्म आउँदा पीडै मात्रै। तर पनि तपाईँले मेरो अनुहार हेर्दाखेरि मन निराश त देख्नुहुन्न नि,
आज पनि म हँसी नै छु नि। हिजो भएन भनेर अब नगर्ने कुरा होइन, अब पनि गर्नुपर्छ। नेपाली जनताले आँखा खोल्नुपर्छ, विदेश जान बन्द गर्नुपर्छ, आफ्ना उत्पादनमा लाग्नुपर्छ। तपाईँ हामीले राम्रो प्रोफेसर भएर युनिभर्सिटीमा पढाउनुपर्छ, देश बनाउने जनताले हो। म त यही भनिरहेको छु। तर समय यति नै भन्ने छैन, तर तपाईँले चाहियो भने 5 वर्ष पनि काफी हुनसक्छ भन्नुभएको छ। आउने चुनाव हुनसक्छ, एउटा पानी डलो बन्न सक्छ। हुनसक्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण सबै संवादका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर युवराज सङ्ग्रोला, उहाँ संविधानविद, पूर्व महान्यायाधिवक्ता। देश नेपाल कसरी बिग्रियो, यो बनाउने उपाय के छन्, बन्ला त, यसैको सेरोफेरो केही समसामयिक विषय पनि थिए, जहाँ नागरिकता प्रकरण, गेरु वस्त्रदेखि भैँसी रागासम्मका विषय पनि आए। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। द न्यूज मेकर। It's an AP1 presentation.